सत्य समाचार निष्पक्ष समाचार समाज पतल्ने हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार म जान्ट धनुषा महतरी सहित मिथला क्षेत्रमा आज अक्षय नवमी पर्व मनाइँदैछ कार्तिक शुक्ल नवमी तिथिमा मनाइने अनुसार यो पर्व आज मनाउन लागेको हो मिथलामा धार्तनवी र इच्छा नवी समेत भन्ने यो पर्व सामूहिक भोजन गर्ने र माइलो चाडबादमा छ कार्तिक शुक्ल शुक्लनवमीका दिन अमला धातीको रुखको फेदमा खाना खाने मैथली परम्परा छ युवाहरू बिहानैदेखि सामूहिक भोजनको तयारीमा जुटेका छन् यो पर्वमा घर नजिकै बगैँचा वा वन क्षेत्रमै रहेको अमलाको रुखका फेदमा खानेकुरा पकाएर त्यही खाने चलन छ अमलाका विशेष परिकार अचार मुरब्बा र चटनीसहित शाकाहारी खानेकुरा मात्र पकाउने र खाने, खाने परम्परा छ धनुषाको बटेश्वर गाउँपालिका दुई कार्तिकको कुमरमा खुला हाजिरी जपा प्रतियोगिता सम्पन्न भएको छ दीपावली तथा छठ पर्वको अवसरमा सोमबार बटेश्वर युवा सञ्जालले आयोजना गरेको प्रतियोगिता सम्पन्न भएको प्रतियोगितामा उत्तम बाल युवा क्लब बटेश्वर तीन प्रथम भएको छ यस्तै मिथला नगर युवा सन्जाल दोस्रो र महतरीको भङ्गा नगरपालिका स्थित भङ्गा माध्यमिक विद्यालय तेस्रो भएका छन् प्रथम हुने उत्तम बालु युवा बाल युवा क्लबलाई नगद पाँच हजार कप र ट्रफी प्रदान गरिएको छ दोस्रो हुने मिथिला नगर बाल सन्जाललाई नगद तिन हजार कप ट्रफी र तेस्रो भएको भङ्घा माविलाई नगद दुई हजार कप र ट्रफी प्रदान गरिएको आयोजक बटेश्वर युवा सञ्जालका संयोजक सरोज महतोले जानकारी दिए बालबालिकाको पढाइप्रति हौसला बढाउन तथा अन्तनिर्हित क्षमताको विकास गर्ने उद्देश्यले हाजिरी जवाब प्रतियोगिता आयोजना गरेको थियो प्रतियोगितामा विभिन्न उन्नाइसवटा विद्यालय तथा बाल युवा क्लबको टिमले भाग लिएको थियो विभिन्न पाँच राउन्डमा सहभागी समूहहरूलाई प्रश्न सोधेको थियो उत्कृष्ट भएका टिमहरूलाई बटेश्वर गाउँपालिका वार्ड नम्बर दुईका वार्डाध्यक्ष विजय कुमार महतो कार्यक्रमका सहयोगी सनसाइन बोर्डिङ स्कुल कार्तिक कुमारका प्रिन्सिपल श्रवण महतो सञ्जालका रामवरण महतो बिर्जु महतो लगायतले पुरस्कार वितरण गरेका थिए यसअघि गत मन्सेर एक गते युवा सञ्जालले बटेश्वर मन्थन रक्तदान नि शुल्क स्वास्थ्य शिविर र रगत समूह परीक्षण कार्यक्रम सम्पन्न गरेको थियो सिन्धुलीमा बसले मोटरसाइकललाई ठक्कर दिँदा बर्दिवासका एक व्यवसायीको मृत्यु भएको छ सिन्धुलीमा बसले मोटरसाइकललाई ठक्कर दिँदा बर्दिवासका एक व्यवसायीको मृत्यु भएको छ मृत्यु हुनेमा ब्यालिस वर्षीय व्यवसायी श्याम चौधरी रहेका छन् सोमबार सिन्धुलीको कमलामाई नगरपालिका आठ स्थित ज एक एक प नौ एक सात दुई नम्बरको मोटरसाइकलमा काठमाडौँतर्फ गइरहेको बा चार ख पाँच नौ चार आठ नम्बरको बसले ठकर दिँदा बर्दिवास नगरपालिका दुई घरे भएको व्यवसायी चौधरीको मृत्यु भएको हो इलाका प्रहरी कार्यालय बर्दिवासका अनुसार चौधरीले चलाइराखेको मोटरसाइकललाई विपरीत दिशातर्फबाट धरानदेखि काठमाडौँतर्फ गइरहेको बसले ठकर दिएको थियो गम्भीर घाइते अवस्थामा रहेको चौधरीको उपचारका लागि बर्दिवासस्थित सिटी केयर अस्पताल ल्याउने क्रममा ज्यान गएको प्रहरी निरीक्षक इन्द्रजित इटनीले इन्द जानकारी दिए त्यस्तै मोटरसाइकलमा पछाडि सवार अरुणलाल कर्ण घाइते भएका छन् उनको उपचार जनकपुरमा भइरहेको प्रहरी निरीक्षक इन्टनीले बताएका छन् मृत्यु भएका चौधरी कमला माई सु सेन्टर बर्दिवासका सञ्चालक थिए पिकअपमा लोड गरिएको अवैध काठ सहित सशस्त्र प्रहरीले रौतहटको घुजरा नगरपालिका तीन पशुपति टोलबाट दुई जनालाई पक्राउ गरेको छ पक्राउ पर्ने बाइस वर्षको बुद्ध थिङ र तेइस वर्षको सन्दीप लामा रहेको सशस्त्र प्रहरीले जनाएको छ सशस्त्र प्रहरी सुरक्षा सुरक्षावेश जङ्गल सहयोगबाट सशस्त्र प्रहरी, प्रहरी नायब निरीक्षक सञ्जय बरालको नेतृत्वमा रहेको टोलीले अवैध रूपमा फडानी गरी पिकअपमा लोड गरी लैजाने लागेको अन्दाजे एघार लाख साठी हजार मूल्य बराबरको काठ नियन्त्रणमा लिएको छ काठसहित पक्राउ गरिएको दुवैजनालाई आवश्यक कार्यवाहीको लागि सेक्टर वन कार्यालय चहरपुरमा बुझाएको सशस्त्र प्रहरीले जनाएको छ बाडामा मेला लगाउने विषयमा दुई पछिवि प्रहरीले भिडलाई तितरभिर पार्न हवाई फायर गरेको छ सोमबार राति प्रहरीले आठ राउन्ड हवाई फायर गरेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेका अनुसार सोमबार राति करिब दस बजे जिल्लाको पचरौता नगरपालिका सात बेनौलीमा झण्डा मेला लगाउने विषयमा गाउँका दुई पक्षघरि सौ मानिसबीच विवाद भएको थियो शोक्रमा ढुङ्गा मुडा हानाहान तथा झडप भए हुँदा उक्त स्थानमा तत्काल प्रहरी टोली खटाउँदा अवस्था तनावग्रस्त रहेको र केही व्यक्ति घाइते समेत भएकाले झडपलाई सामान्य बनाउन करिब एघार बजे प्रहरीले दुई राउन्ड गोली हवाई फायर गरी भिडलाई तितिरभित्र बनाएको थियो त्यसको केही समयपछि करिब एघार पैँतालिस बजे पुनः झडप सुरु भएपछि प्रहरीले सुरुमा पाँच राउन्ड र त्यसपछि एक राउन्ड गरी जम्मा आठ राउन्ड हवाई फायर गरेको प्रवक्ता न्यौपानेले बताए झडपमा ढुङ्गा हानाहान हुँदा दुईजना समेत भएका छन् घाइते हुनेमा पछरोट सात बस्ने चालिस वर्षे लक्ष्मी पटेल र सोही स्थान बस्ने ब्यालिस वर्षे चण्डिका पटेल रहेका छन् प्रधानमन्त्री पुष्कमल दाहाल प्रचण्डले देशको शिक्षा प्रणालीलाई सरल सहज जीवन यो जीवनोपयोगी र आत्मनिर्भर बनाउनु पर्नेमा जोड़ दिनुभएको छ आज मंगलबार काठमाडौँमा एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनीको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले उच्च शिक्षाका लागि वर्षनी लाखको विद्यार्थी विदेशी नै परिस्थितिले देशको शिक्षा प्रणाली संरचना पाठ्यक्रम र कार्यशैलीमा गुणात्मक परिवर्तन आवश्यक देखिएको बताउनुभयो उहाँले शिक्षा क्षेत्रमा अहिले अहिलेदेखिको सबैभन्दा ठुलो समस्या युवा विद्यार्थीको विदेश पलायन रहेको बताउनुभयो विद्यार्थी देश बाहिर पढ्न जाने र नेपालका विद्यालय तथा विश्वविद्यालय खाली हुँदै जाने गम्भीर स्थितिलाई छिटै सम्बोधन गरी विदेश कल्याणलाई रोक्नु आजको सबैभन्दा ठुलो चुनौती बनेको उहाँको भनाइ थियो उहाँले भन्नुभयो देशको समग्र शिक्षा प्रणालीलाई कसरी सरल सहज जीवन जीवन उपयोगी र आत्मनिर्भर बनाउन सकिन्छ भने आजको महत्त्वपूर्ण सवाल रहेको छ उच्च शिक्षाको निमित्त वर्षेनी लाखको विद्यार्थी विदेश नै परिस्थिति छ यसले गर्दा हाम्रो शिक्षा प्रणाली संरचना पाठ्यक्रम र कार्यशैलीमा गुणात्मक परिवर्तन आवश्यक छ यसै अवस्थालाई मध्यनजर गर्दै सरकारले विद्यालय शिक्षा विधेयक संसदमा प्रस्तुत गरिसकेको छ विद्यार्थी देश बाहिर पढ्न जाने यता देशका विद्यालय तथा विश्वविद्यालय खाली हुँदै जाने गम्भीर स्थितिलाई छिटै सम्बोधन गरेर विद्यार्थी पलायनलाई रोक्नु आजको सबैभन्दा ठूलो चुनौती बन्न गएको छ यसमा बौद्धिक समुदायको गम्भीर विचार विमर्श आवश्यक छ विद्यार्थी पलायनबाट देशको युवा जनशक्ति मात्रै बाहिरिएको छैन देशको ढुकुटी पनि बाहिरिँदै गएको छ प्रधानमन्त्रीले शिक्षा नीतिलाई युवा उपयोगी बनाएर नेपाली विद्यार्थीलाई देशकै विद्यालय विश्वविद्यालयमा अध्ययन गर्न प्रोत्साहन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो विदेशी विद्यार्थीलाई नेपालका विद्यालयमा अध्ययन नगर्न आकर्षित गर्न खालको शिक्षा प्रणाली लागू गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो प्रधानमन्त्री पुष्कमल दाहालले सरकारले जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप अठाइसमा पर्वतीय राष्ट्रियहरूको समस्याबारे विश्वको ध्यान आकर्षण गराउने बताएका छन् मंगलबार काठमाडौँमा आयोजित जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय सम्मेलन समापन समारोहलाई सम्बोधन गर्दै यस्तो बताएका हुन् नेपालले उस्तै समस्या भएका पर्वतीय मुलुकहरूको समस्यालाई रणनीतिक रूपमा उठाउन गरी पर्वतीय मुलुकहरूसँग सहकार्यको रणनीति बनाउन नेतृत्व गर्ने प्रतिबद्धता जनाए उक्त सहकार्यबाट उनले उत्सर्जन घटाउन विकसित राष्ट्रहरूलाई जलवायु वित्त उपलब्ध गराउन क्षति एवं नोक्सानीको विशेष सम्बोधन गर्न दबाव सिर्जना हुने बताए प्रधानमन्त्री दाहालले सन् दुई हजार तिससम्म अनुकूलका प्राथमिकता कार्यान्वयन गर्न नेपाललाई एक्काइस बिलियन अमेरिकी डलर आवश्यक पर्ने बताए उनले स्थापित अनुकूलन सम्बन्धी कोषहरूमा नेपालको सहज पहुँचका लागि तथ्यपर तरिकाले दावी प्रस्तुत गर्नुपर्नेमा जुट दिए उनले नेपालले पाउने अनुदान सरकारको नियमन प्रणालीमा आबद्ध नभएको र सोझै सामाजिक संस्था तथा व्यक्तिको हातमा पुगेको भन्दै उनीहरूले आफ्नो स्वार्थ अनुकूल खर्च गर्दा राष्ट्रिय हितमा परिचालन गर्न नसकिएको बताए वित्तीय अनुदान अब आफू अनुकूल बाढ्ने र खर्च गर्ने व्यथितलाई रोकेर रा सिधै राज्य कोषमा प्राप्त हुने प्रबन्ध गर्ने पनि बताए उनले भने अर्को हप्तादेखि हुने जलवायु परिवर्तन सम्बन्धी अठाइसौँ सम्मेलन कोप अठाइसमा मेरो नेतृत्वमा नेपाली प्रतिनिधिमण्डलले मण्डलले भाग लिँदैछ उक्त सम्मेलनमा विश्व तापमान वृद्धिलाई सीमित गर्न विश्वका धनी र विकसित राष्ट्रहरूलाई आफ्नो प्रतिबद्धता पाल्नका लागि नेपालको सशक्त पैरवी गर्नेछ उनले नेपाल जस्ता अल्प विकसित देशहरूको क्षमता बढाउन परिकृत र पारदर्शी ढाँचाको भूमिकालाई प्राथमिकता दिनुपर्ने विषय उठाउनुपर्ने पनि बताए दाहालले अन्तर्राष्ट्रिय जलवायु वित्तीय संयन्त्रहरूबाट देशभित्र लाभ भित्राउन ला एउटा चुनौती रहेको र देशभित्र आएका जलवायु वित्तलाई प्रभावकारी परिचालन गरी प्रभावित क्षेत्र समुदायमा पुर्याई ठोस कार्यक्रम र क्रियाकलापमा लगानी गर्न ध्यान दिनुपर्ने आवश्यकता रहेको बताए अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले नेपालमा कार्बन उत्सर्जन शून्य बनाउन कुनै चुनौती नरहेको बताउनु भएको छ आज मंगलबार काठमाडौँमा भएको राष्ट्रिय जलवायु सम्मेलनमा बोल्दै अर्थमन्त्री महतोले कार्बन उत्सर्जन कम गर्न नेपालले पैँतालिस प्रतिशत वन बन जङ्गल बनाएको विषयलाई विश्वले प्रशंसा गर्नुपर्ने बताउनुभयो नेपालले जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्ने अक्सिजन धेरै उत्पादन गर्ने र कार्बन उत्सर्जन कम गर्नका लागि पैँतालिस प्रतिशत भूभाग जङ्गलका रूपमा स्थापित गरिरहेको उहाँको भन्यो उहाँले भन्नुभयो नेपालले पैँतालिस प्रतिशत जमिनमा जंगल स्थापित गरिसकेको छ सन् उन्नाइस सय नब्बेदेखि तिस प्रतिशत रहेकोमा अहिले पैँतालिस प्रतिशत पुर्याएको छ नेपालले अक्सिजन धेरै उत्पादन गर्ने र कार्बन उत्सर्जन काम कम गर्ने काम गरिरहेको छ यसलाई विश्वले प्रशंसा गर्नुपर्छ अहिले नेपालको जलवायु सम्बन्धी चुनौती भनेको कार्बन उत्सर्जन शून्य बनाउन सक्छ कि सक्दैन भने होइन नेपालले ने� त्यो गर्छ कामबाटै नै बताइसकेको छ नेपाली जलवायु परिवर्तनका कारण भोगिरहेको समस्या कार्बन उत्सर्जन शून्य बनाउँदैमा मुक्त नहुने भन्दै उहाँले अन्य विकसित देशले पनि पुरा गर्न आवश्यक रहेको बताउनुभयो विकसित देशले गरेको कार्बन उत्सर्जनबाट नेपालका हिम हिमालको हिउ पग्लिरहेको भन्दै उहाँले जलवायु परिवर्तनबाट परेको असर न्यूनीकरण गर्नका लागि विकसित देशले नेपाललाई आर्थिक सहयोग गर्नुपर्ने उल्लेख गर्नुभयो त्यसका लागि धेरै कार्बन उत्सर्जन गरिरहेको देशहरूले पनि प्रतिबद्धता पुरा गर्नुपर्छ नेपालका हिमालको हिउ पग्लिनुको कारण अन्य देशले गरेको कार्बन उत्सर्जनले हो जलवायु परिवर्तन न्यूनीकरणको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्थाहरूले नेपालले जलवायु परिवर्तनको ठुलो असर भोगिरहेको कुरा सम्मेलनमा राखिदिनुपर्छ अर्थमन्त्री ले सन् दुई हजार तीसभित्र नेपालको कुल ऊर्जा मागको पन्ध्र प्रतिशत स्वच्छ ऊर्जा स्रोतबाट परिपूर्तिको सुनिश्चितता गर्ने गरी जलविद्युतीयमा लगानी भइरहेको बताउनुभयो चालु आर्थिक वर्ष दुई हजार अस्सी एकासीको पहिलो चौमासिक अवधिमा सरकारले वार्षिक लक्ष्यको बिस प्रतिशत बजेट खर्च गरेको छ महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार कार्तिक मसानसम्ममा सरकारको बजेट खर्च रु तिन खर्ब पचपन्न अर्ब त्रिसठी करोड चालिस लाख बराबर छ चा। सरकारले चालु आर्थिक वर्षका लागि रु सत्र खर्ब एकावन अर्ब एकतिस करोड एक्काइस लाख बराबरको वार्षिक बजेट विनियोजन गरेको थियो कार्तिक मसानसम्मको खर्चको अवस्था हेर्दा चालुतर्फ तेइस दशमलव पचहत्तर पुँजीगत तर्फ नौ दशमलव त्रियान्वे र वित्तीय व्यवसायतर्फ सत्र दशमलव बहत्तर प्रतिशत छ चालु आर्थिक वर्षका लागि सरकारले चालु शीर्षकमा रु एघार खर्ब एकचालिस अर्ब अठहत्तर करोड एकचालिस लाख बराबर विनियोजन गरेको थियो जसमध्ये हालसम्म रु दुई खर्ब एक खत्तर अर्ब सत्र करोड सडचालिस लाख बराबर छ खर्च भएको छ पुँजीगत शीर्षकमा रु तिन खर्ब दुई अर्ब सात करोड चौवालिस लाख बराबरको बजेट विनियोजन भएकोमा कार्तिक मसानसम्ममा रु उन्तिस अर्ब अन्ठानब्बे करोड चौरानब्बे लाख बराबर मात्रै खर्च भएको छ त्यस्तै वित्तीय व्यवस्था शीर्षकमा रु तिन खर्ब सात अर्ब पैँतालिस करोड छत्तिस लाख बराबरको बजेट विनियोजन भएकोमा हालसम्म रु चौवन्न अर्ब छ्यालिस करोड निनानब्बे लाख बराबर खर्च भएको छ सामान्यत वित्तीय व्यवस्था शीर्षकमा छुट्याएको रकम सार्वजनिक ऋणको सवा ब्याज भुक्तानीमा खर्च हुने गरेको छ चालु आर्थिक वर्षमा पुँजीगत शीर्षकमा भन्दा वित्तीय व्यवस्था शीर्षकमा बढी बजेट विनियोजन भएको थियो सुरुवाती चार महिनाको खर्चको अवस्था हेर्दा भन्दा वित्तीय व्यवस्था शीर्षकमा झण्डै दोबर बराबर खर्च भएको देखिएको छ अर्थात् नेपालले पुँजी निर्माणमा गर्ने खर्च भन्दा सार्वजनिक ऋणको सवा ब्याज भुक्तानीमा गरिरहेको खर्चको अंश बढी छ पहिलो चौमासिक अवधिमा सरकारको राजस्व संकलन वार्षिक लक्ष्यको बिस दशमलव आठ प्रतिशत बराबर चालु आर्थिक वर्षका लागि कुल चौध खर्ब बाइस अर्ब चौवन्न करोड सत्र लाख बराबर रासव उठाउने लक्ष्य राखेको सरकारले कार्तिक मसानसम्ममा रु दुई खर्ब छिहत्तर अर्ब चौसठी करोड बराबर रासव उठाएको छ जसमा कर रास रु दुई खर्ब चौवन्न अर्ब तिस करोड बाइस लाख र गैर कर रास रु बाइस अर्ब तेत्तिस करोड अठत्तर लाख बराबर छ त्यस्तै चालु आर्थिक वर्षका लागि रु उन्पचास अर्ब चौरानब्बे करोड तिस लाख वैदेशिक अनुदान लिने लक्ष्य राखेको सरकारले कार्तिक मसानसम्ममा रु दुई अर्ब पचहत्तर करोड अस्सी लाख अर्थात वार्षिक लक्ष्यको पाँच दशमलव बावन्न प्रश अनुदान लिएको महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्कबाट देखिन्छ अन्तर्राष्ट्रिय समाचार इजरायल र गजा क्षेत्रको शासक हमास बीच अक्टोबर सातमा भएको युद्धपछि पहिलोपटक जोडल नै पठाएको फिल्ड अस्पतालका लागि बन्दोबस्तीका सामान सोमबार गाजापट्टिमा पुगेको प्यालेस्टाइनी अधिकारीहरूले बताएका छन् गाजा अस्पतालका महानिर्देशक मोहम्मद जकाउतले भन्नुभयो अक्टोबर सातपछि प्रत्येक दिन सहयोग घाइतेहरूको आगमन र हवाई आक्रमण जारी छ जा घाइते र बिरामीहरूलाई लिनका लागि दक्षिण अस्पतालहरूले सामान सामना गरिरहेको विपत्तिपूर्ण परिस्थितिका कारण खान युनि युनिसमा फिल्ड अस्पतालको स्थापना गर्न लागेको गाजामा झन्डै तिस हजार घाइते व्यक्तिहरू उपचारको पर्खाइमा रहेको हमा शासित क्षेत्रको स्वास्थ्य मन्त्रालय जनाएको छ गाजामा ज्यान गुमाउनेको सङ्ख्या तेह्र हजार नागेको र धेरै जसो सर्वसाधारण रहेको मन्त्रालयका आइतबार जनाएको छ इजरायली अधिकारीहरूका अनुसार हमासका लडाकुहरूले दक्षिणी इजरायलमा आक्रमण गर्दा झन्डै एक हजार दुई सय जनाको ज्यान गएको थियो जसमा धेरै जसो सर्वसाधारण पनि थियो भने झन्डै चार जनालाई बन्धक बनाएको थियो हप्तोदेखिको भीषण बमबारी र इन्धन तथा स्वास्थ्य सामग्रीको चरम अभावका कारण गाजाको धेरैजसो अस्पतालले काम गर्न छाडेका छन् गाजामा रहेको मेडिकल एडका प्रमुख एड, एड याजीले फिल्ड अस्पतालले विद्यमान स्वास्थ्य सेवाहरूको दबाव कम गर्न मद्दत गर्ने बताउनुभयो याजीले एएपीसँग भन्नुभयो सीमित स्वास्थ्य कर्मीको सङ्ख्या र एम्बुलेन्स सेवाले तत्कालका लागि उपचार सेवा प्रवाह गर्नेछन् जोर्डनको फिल्ड अस्पताल जना सुरक्षाकर्मी र चालिस ट्रक मेडिकल सहायता लिएर गाजा पुगेको थियो इजिप्टसँगको राफा नाका हुँदै गाजा प्रवेश गर्ने सबै सम्मान र व्यक्तिहरू इजरायली स्वीकृतिमा मात्र प्यालेस्टाइनी क्षेत्रमा प्रवेश गर्न पाउँछन् गाजाको क्रसिङ अथोरिटी र अथोरिटीका प्रमुख हिसाम अदावानले कुवेतबाट छवटा एम्बुलेन्स पनि सोमबार गाजा प्रवेश गरेको जानकारी दिनुभयो हस अहिलेको लागि टाइम समाचार यति नै हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन म चल्ने बिदा चाहन्छु नमस्कार